हजुरलाई आज म दशैं विशेष रेसिपीको रूपमा नेपालमै फेमस मलेखुको माछाको झोल बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। माछाहरूमध्ये चाहिँ नेपालमा सबैभन्दा मिठो र फेमस माछा भनेको चाहिँ मलेखुको माछा हो र अझै यो माछामा झोल राखेर खाँदाखेरि अझै मिठोसँगले तयार हुन्छ है। यो माछा चाहिँ हजुरहरूले मलेखुमा गएर नै किन्नुपर्ने हुन्छ। यो चाहिँ बोसो भएको माछा हो। सुरुमा यसलाई म्यारिनेट गरेँ। माछालाई 2 पटक मजाले पखालिसकेपछि यसमा मैले बेसन 2 चम्चा, लसुनको धुलो राख्दैछु है 1 चम्चा। हजुरहरूले लसुन नै कुटेर राख्नु भए पनि हुन्छ मिक्स गरेर। साथसाथै यो जिराको धुलो आधा चम्चा, रातो धुलो खुर्सानी पनि स्वादअनुसार राख्न सक्नुहुन्छ है हजुरहरूले। एकदमै सजिलो छ। बेसार आधा चम्चा जति राखेँ र नुन चाहिँ आधा चम्चा जति राखेँ। हजुरहरूले नुन स्वादअनुसार राख्नु होला। यो माछा चाहिँ लगभग 750 ग्राम जतिको छ है। र त्यसपछि चाहिँ यो कागतीको रस राख्नुपर्छ। एउटा ठुलो कागतीको रस राखेँ। म्यारिनेट गर्दाखेरि कागतीको रस राख्दाखेरि एकदम मिठो पनि हुने गर्दछ। र यो मलेखुमा गएर माछा किन्दाखेरि चाहिँ सकेसम्म फ्रेसवाला चाहिँ छान्नु होला है। र लसुनको धुलो चाहिँ यसरी किन्न पनि पाइन्छ। हजुरहरूसँग छैन भने लसुन नै कुटेर 1 चम्चा जति राख्न सक्नुहुन्छ है। र त्यसपछि थोरै 2 चम्चा जति पानी पनि राखेँ मैले। त्यसपछि हरेक माछाको पिसलाई चाहिँ मजाले म्यारिनेट गर्नु होला। यो माछा ताजा हो कि होइन कसरी पत्ता लगाउने भन्ने तरिका पनि म हजुरहरूलाई सिकाउँछु है। नर्मली आजकल चाहिँ मलेखुमा पनि मलेखुको माछा भनेर बाहिरको माछा तराईको माछा पनि बेच्ने गरिन्छ है। यो माछा चाहिँ यदि ओरिजिनल मलेखुको हो भने मात्रै टेस्टी हुन्छ है। तराईतिरको माछा हो भने खासै टेस्टी हुँदैन मलेखुको जस्तै। र यो फ्रेस हो कि होइन चेक गर्न चाहिँ बाँकी नै छ है। र हजुरहरूले दशैंमा के बनाएर खानुभयो र हजुरहरूको दशैं कस्तो बितिरहेछ त तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। साथसाथै हजुरहरूले मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ है। यो माछाको झोल बनाउन सजिलो छ र कुनै दिन चाहिँ म हजुरहरूलाई फ्राई नगरिकन पनि मलेखुको माछाको झोल बनाएर देखाउँदैछु। र त्यसपछि तेल मैले 200 ml जति तेल मजाले तताइसकेपछि यसरी चेक गरेँ तेल तात्यो कि तातेन भनेर। त्यसपछि अब यसलाई सुरुमा फ्राई गर्छौँ। र हजुरहरूलाई यदि हेल्दी तरिकामा खान मन छ वा डाइटिङमा हुनुहुन्छ भने चाहिँ डाइरेक्ट फ्राई नगरिकन पनि बनाउन सक्नुहुन्छ है। माछा फ्राई त्यस्तो गर्दा अलिकति स्मेल आउन सक्छ। मैले चाहिँ फ्राई गरेर नै बनाएँ आज चाहिँ। हेर्नुहोस् है त यसरी फ्राई गर्दाखेरि चाहिँ एक अर्कामा टाँसिने गरेर नराख्नु होला। मैले यो 2 ब्याच गरेर फ्राई गर्दैछु है 750 ग्राम जति माछालाई। र सुरुको एक साइड चाहिँ हामीले राख्ने बित्तिकै नपल्टाउनु होला र 4 मिनट जति एक साइडबाट पकाउँछौँ है। राखेको 1-2 मिनटपछि हल्का यसरी हजुरहरूले माछालाई हल्का यसरी चलाउँदाखेरि चाहिँ तल टाँसेन भने चाहिँ त्यो फ्रेस हो भनेर बुझ्नुपर्छ। र यदि मजाले तल टाँसिन थाल्यो भने त्यो माछा एकदमै भनौँ न बासी हो भनेर हामीले थाहा पाउनुपर्छ। हुन त यो ननस्टिक प्यान हो तैपनि यो ताजा माछा भयो भने चाहिँ टाँसिँदैन है। हेर्नुहोस् है त 4 मिनटपछि अर्को 3 मिनट चाहिँ अर्को साइडबाट मैले फ्राई गर्दैछु। यदि पुरै भित्रसम्म काँडा झुरुम झुरुम पार्ने हो भने चाहिँ लगभग 9 मिनट जति फ्राई गर्नुपर्छ है। मैले चाहिँ यो ठ्याक्कै 7 मिनट जति मात्रै फ्राई गरेको छु। हेर्नु है त फ्राई मात्रै गरेर खाँदाखेरि पनि एकदमै टेस्टी हुन्छ यो माछा चाहिँ। हरेक माछाको पिसलाई यसरी पल्टाएर अर्को साइडबाट 3 मिनट पकाउँदैछु है। र ओरिजिनल मलेखुको माछा चाहिँ एकदम मिठो बास्ना पनि आउँछ यो फ्राई गर्दाखेरि है। यो पनि बास्ना आइरहेछ। र त्यसपछि चाहिँ यो पाकिसकेपछि यसरी मैले एउटा टिस्यु पेपरमा निकाल्दैछु। मैले चाहिँ 2 ब्याच गरेर फ्राई गर्दैछु यो माछा चाहिँ है। हजुरहरू चाहिँ कुन तरिकामा बनाउनुहुन्छ त तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है। यो चाहिँ मेरो स्पेशल तरिका हो है। एकदमै टेस्टी अनि सजिलो र मिठो पनि हुन्छ। हजुरहरूले कुनै पनि माछालाई यही तरिकामा बनाउन सक्नुहुन्छ र इभन ड्राई फिसहरूलाई पनि बनाउन सक्नुहुन्छ यही तरिकामा। ड्राई फिस चाहिँ फ्राई गरिरहनु पर्दैन है। र त्यसपछि चाहिँ बाँकी भएको अरू माछाको पिसहरू फ्राई गर्दैछु म है। यो पनि सेम तरिका हो। एक साइडबाट 4 मिनट र अर्को साइडबाट 3 मिनट फ्राई गर्ने हो।
र खास गरेर दसैँमा हजुरहरूलाई खसीको मासु कुखुराको मासु खाँदा खाँदा चाहिँ हजुरहरूलाई ऊ भइसकेको हो भने चाहिँ माछा पनि बनाएर खान सक्नुहुन्छ है। अगाइसक्नु भयो भने चाहिँ माछा पनि एउटा नयाँ टेस्ट हुनसक्छ। हेर्नुहोस् है त सुरुमै म्यारिनेट गरेर पकाएको भएर एकदमै टेस्टी पनि छ यो है रेसिपी। र त्यसपछि यो चाहिँ मजाले फ्राई भइसकेपछि निकालेँ र मजाले कसरी पाक्यो भनेर पनि म हजुरहरूलाई देखाउँछु है। अब यसको झोल बनाउन चाहिँ बाँकी नै छ। झोल बनाउँदाखेरि हजुरहरूले गोलभेडा लिँदाखेरि रातो र पाकेको वाला नै लिनु होला। यो मजाले पाकिसकेको छ हेर्नुहोस् है त। र म हजुरहरूलाई टेस्ट गरेर पनि देखाउँछु है। एक टुक्रा चाहिँ एकदमै खाउँ खाउँ लाग्दोसँगले तयार भयो हेर्नु त। आहा। र त्यसपछि थोरै धनियालाई लिएँ मैले 1 चम्चा जति, आधा चम्चा जिरा, 1 चम्चा जति तोरी है। येल्लो कलरको तोरी लिनु भए पनि हुन्छ, ब्ल्याक लिनु भए पनि हुन्छ। र त्यसपछि नुन स्वाद अनुसार मैले आधा चम्चा लिएँ। माछामा पनि हामीले नुन राखिसक्यौँ। नुन राखेर यसरी हामीले सिलौटामा पिस्छौँ। नुन राखेर पिस्दाखेरि पिस्न सजिलो हुन्छ। हजुरहरूले डाइरेक्ट मिक्सरमा पिस्नु भए पनि हुन्छ, तर विशेष गरेर ट्रेडिसनल तरिकामा बनाउने हो भने चाहिँ सिलौटामा कुटेको मसला राख्दा एकदम मिठो हुन्छ। यसरी हल्का दरदरा हुने गरेर पिस्नुपर्छ हामीले। र यसैमा म लसुन पनि राख्दैछु है। लसुन चाहिँ मैले 4 वटा जति पोती युज गर्दैछु। यसलाई पुरै धुलो पिठो हुनु पर्दैन, यो चाहिँ हल्का मात्र थिच्नु भए पनि हुन्छ है। र हल्का थिचेको लसुनको टेस्ट अर्कै हुन्छ र पुरै पेस्ट बनाउँदाखेरिको लसुनको टेस्ट चाहिँ छुट्टै हुन्छ है। मैले हल्का यसरी कुटेकी मात्र हुँ। र यसैमा हजुरहरूले हरियो खुर्सानी 2 वटा जति पनि कुट्न सक्नुहुन्छ। र खुर्सानी नुन भनेको आफूलाई जति मात्रामा मनपर्छ त्यही मात्रामा राख्नु होला। यति नै चाहिन्छ भन्ने चाहिँ छैन है। मजाले यसरी कुट्दैछु है त म। हजुरहरूले सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब चाहिँ गरिदिनु होला है मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई। र त्यसपछि 4 चम्चा जति तोरीको तेल राख्दैछु। तोरीको तेलमा नै बनाउँदा मिठो हुन्छ यो मलेखुको माछा चाहिँ है। फ्राई गर्दा चाहिँ मैले के भन्छ अरे सनफ्लावर अयल युज गरेकी थिएँ। र एउटा खुर्सानी र यसरी एउटा तेजपातलाई हल्का फ्राई गर्दा मिठो बास्ना आउँछ। बास्ना आइसकेपछि यो मसला अघि हामीले खलमा कुटेको मसलालाई मजाले फ्राई गर्नुपर्छ एकैछिन है। मसला खास गरेर तेलमा फ्राई गर्दाखेरि एकदम मिठो बास्ना आउँछ र तेलमा त्यो फ्लेभर पनि रिलिज हुन्छ। त्यही भएर यसरी बनाउँदा मिठो पनि हुन्छ। र खास गरेर यो तोरीको दानाहरूले चाहिँ माछाको एकदमै अफेन्सिभ स्मेल छ भने त्यसलाई पनि हटाउँछ है। हाम्रो नेपालमा चाहिँ यो तोरी को दानाहरूलाई राख्ने चलन छ हैन। तर इन्डियातिर चाहिँ खासै तोरीको दाना नराखिकन पनि बनाइन्छ। कोलकाताहरूतिरको माछा बनाउने तरिकामा चाहिँ खासै तोरीहरू राखिँदैन, हामी नेपालीहरूले चाहिँ राख्छौँ है। हेर्नुहोस् है त। यतिको भइसकेपछि प्याज एउटा मसिनोसँग काटेर राख्न सक्नुहुन्छ हजुरहरूले। प्याजले पनि एकदम मिठो टेस्ट दिन्छ है। अब यो सबै चिजलाई गोल्डन ब्राउन नहुन्जेल मजाले भुट्नुपर्छ। सजिलो छ यो तरिका है, त्यस्तो गाह्रो चाहिँ छैन। घरमै पाइने सामग्रीहरूबाट यसरी मजाले तयार गर्न सकिन्छ। प्याज फ्राई हुनलाई 4-5 मिनट लाग्छ। हल्का प्याजले कलर चेन्ज गरिसकेपछि बेसन 1 चम्चा राखेर यसरी मजाले फ्राई गरेँ। यसो गर्दाखेरि ग्रेभी हल्का बाक्लो हुन्छ र मिठो पनि हुन्छ। हेर्नुहोस् है त। वाउ। र यसरी हल्का फ्राई भइसकेपछि हेर्नुहोस् है गोल्डन ब्राउन हुनुन्जेल हामीले फ्राई गर्नुपर्छ। र त्यसपछि रातो र पाकेको वाला गोलभेडा राखेँ मैले 6-7 वटा जति राख्न सक्नुहुन्छ है। अनि यो चाहिँ पानी हजुरहरूले 1 कप र आधा कप राख्न सक्नुहुन्छ। मैले पानीमा चाहिँ थोरै फुड कलर युज गरेँ है, ओरेन्ज रेड वाला। अब कागतीको रस आधा चम्चा पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ कागतीको रसको सट्टामा चुक अमिलो राखेकी छु। यसले पनि एकदमै मिठो टेस्ट दिन्छ। थोरै धनिया राखेँ। अब यसलाई चाहिँ पानी नसुकुन्जेल मजाले पकाउनु पर्छ। 3-4 मिनट जति लाग्छ है। हेर्नुहोस् है त। फुड कलर राख्दाखेरि चाहिँ हल्का रेस्टुरेन्ट स्टाइलमा तयार हुन्छ। चिनी पनि थोरै राखेँ। चिनी चाहिँ यो कहिलेकाहीँ गोलभेडाहरू अलिक कस्तो कस्तो टेस्टको हुन्छ हैन, त्यसलाई ब्यालेन्स गर्नको लागि चिनी राखेकी हुँ। एकदम टेस्टी पनि हुन्छ है।
हजुरहरूले कोकोनटको मिल्क छ भने त्यो पनि राख्न सक्नुहुन्छ 3-4 चम्चा र यसरी मजाले तेल नसुकुन्जेल पकाउनु पर्छ माछा खाँदा मेन त झोल नै हो है झोल मिठो भयो भने सबै चीज मिठो हुन्छ तर फुड कलर चाहिँ राख्नै पर्छ भन्ने चाहिँ होइन है मैले चाहिँ हल्का राम्रो कलर आओस् भनेर चाहिँ युज गरेकी हुँ र यो सबै पानी र तेल यसरी छुट्टिसकेपछि फेरि 1 कप र आधा कप जति पानी राख्छौं कतिको झोल चाहिन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ ग्रेभी खानुहुन्छ भने खासै धेरै नराख्दा पनि हुन्छ 1 कप मात्र पानी राख्नु होला है यो रेसिपी लगभग 3 जनाको लागि मजाले पुग्छ 3-4 जनाको लागि र माछा राखिसकेपछि एउटा कुरा ध्यान राख्नु होला 1 मिनेट मात्रै छोड्ने हो है धेरै चाहिँ यसरी बोइल गरि राख्नु पर्दैन माछा राखेर लगभग 1 मिनेट छोडिसकेपछि चाहिँ माछाको फ्लेभरहरु झोलमा रिलिज हुन्छ र एकदमै टेस्टी हुन्छ म हजुरलाई टेस्ट गरेर पनि देखाउँछु है र 1 मिनेट पछि चाहिँ ग्यास अफ गरेर मात्रै धनियाको पातहरु राख्ने गर्नु होला र हेर्नुस् त कस्तो खाउ लाग्दो माछाको झोल मलेखुको माछाको झोल तयार भइसकेको छ हजुरले पनि बनाएर खान सक्नुहुन्छ हेर्नुस् है त र आजकल डिपार्टमेन्ट स्टोरहरुमा पनि पाइन्छ मलेखुको माछा भनेर तर उतै गएर किन्नु भयो भने चाहिँ ओरिजिनल पर्ने सम्भावना धेरै हुन्छ है मैले चाहिँ टेस्ट गरे कस्तो खाउ लाग्दो मिठोसँगले तयार भएको हेर्नुस् त वाउ र हजुरले पक्कै पनि यो दशैंमा एकचोटी ट्राई चाहिँ गर्नु होला है हेर्नुस् त आजको भिडियो हजुरलाई कस्तो लाग्यो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र शेयर गर्नु होला थ्यांक यू सो मच फर वाचिङ ह्यापी कुकिङ ह्यापी दशैं टु ऑल अफ यू बाय बाय